आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होमपेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठक अहिले जारी छ। यद्यपि कार्यसूचीमै छलफल गर्ने हिसाबले भने यो पहिलो बैठक हो। पार्टी पूर्व एमाले र पूर्व माओवादी बिचको एकीकरण पछिको यो कार्यसूचीका हिसाब कार्यसूचीमै छलफल गर्ने हिसाबले पहिलो बैठक मानिएको छ। यद्यपि यसलाई दोस्रो पूर्ण बैठक भनिएको छ। बैठकमा विभिन्न विषयमा व्यापक छलफल भएको छ। अध्यक्ष द्वयको जुन राजनीतिक प्रतिवेदन छ, त्यस्तै महासचिवले प्रस्तुत गर्नुभएको साङ्गठनिक, त्यस्तै विधान संशोधन सम्बन्धी प्रस्ताव, यी लगायतका विषयमा केन्द्रीय सदस्यहरूले खुलेर छलफल गरेका छन्। र बैठकमा भएका छलफलका विषयहरू विभिन्न विषयहरू छन् जुन बाहिर आएका छन्। यस सम्बन्धमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सदस्य एवं युवा नेता ठाकुर गैरे। स्वागत छ यसलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब सिधै विषयमा प्रवेश गरौँ। बैठक चाहिँ अलि मनोरञ्जनात्मकपूर्ण भएको छ भनिन्छ, हो? होइन, बैठक मनोरञ्जनात्मक भन्दा पनि यो एउटा एक हिसाबको उत्सव जस्तो छ। यसर्थ कि हामी एकीकरण पछि एकीकरणको प्रक्रियामा हस्ताक्षर गर्नको लागि र एकीकरणको निर्णय अनुमोदन गर्नका लागि हामी बालुवाटारमा लगभग 10-15 मिनटको बैठक बसेका थियौँ। त्यसपछि आफ्नो बाटो हिँडियो र एकीकरणपछि केन्द्रीय कमिटीका नेताहरूको बिचमा एकै ठाउँमा लामो समय हामी पहिलोचोटि भेट भयौँ र सँगै अन्तर्क्रिया गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसैले यो परिचय कार्यक्रम पनि भयो। यो 21 महिनामा बैठक भएको हिसाबले यो एक हिसाबले महाधिवेशनको एउटा झल्कोको रूपमा यसको बहस छलफलको हिसाबले उत्सव जस्तो पनि भयो र त्यसपछि विषयवस्तुको गहन छलफलको हिसाबले विषयवस्तुको महत्त्वका हिसाबले पार्टीमा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, पार्टीले अगाडि सारेको चाहिँ राष्ट्रिय अभियान जस्ता महत्त्वपूर्ण विषयहरूमा गहन छलफल पनि भयो। तर जुन राजनीतिक प्रतिवेदनमा अथवा साङ्गठनिक प्रतिवेदनमा जुन छलफल हुनुपर्ने हो, त्योभन्दा बढी चाहिँ यो बैठक चाहिँ प्रधानमन्त्री केपी ओलीको आलोचना गर्नका लागि बोलाइएको जस्तो देखिन्छ भनिन्छ बाहिर। होइन, यसमा त प्रधानमन्त्री वा पार्टी अध्यक्षको हिसाबले वैयक्तिक रूपमा अथवा चाहिँ नेतृत्वका हिसाबले आलोचना भन्दा पनि यसमा बेसी उठेको सन्दर्भ के छ भने पार्टीको 6 महिनामा बस्नुपर्ने बैठक करिब 20-21 महिनासम्म नबस्ने, पार्टी भएका यो बिचमा भएका महत्त्वपूर्ण निर्णयहरू जुन जसले राष्ट्रिय महत्त्व राख्दछन् त्यस्ता विषयहरू चाहिँ बैठकका औपचारिक निर्णयका विषय नबन्ने, पार्टीको चाहिँ स्थायी समिति नियमित नबस्ने, केन्द्रीय कमिटीको बैठक नियमित नबस्ने, निर्णयहरू संस्थागत नहुने, पार्टीमा सामूहिक एउटा चाहिँ नेतृत्वको चाहिँ पक्ष कमजोर हुँदै जाने, पार्टीको जुन विचार प्रधानता हो त्यो वैचारिक सैद्धान्तिक पक्ष चाहिँ कमजोर बन्दै जाने, सङ्गठनको आन्तरिक जीवनमा लोकतन्त्र जुन बलियो हुनुपर्थ्यो त्यो चाहिँ लोकतान्त्रिक चाहिँ आचरण कार्यशैली कमजोर हुँदै जाने, यी यस्ता प्रश्नहरूमा चाहिँ व्यापक बहस भएर छलफल भएको छ। तर प्रधानमन्त्रीको आलोचना बढी चाहिँ किन भयो त्यसबाट? होइन, प्रधानमन्त्रीको आलोचना भनेर त्यस्तो चाहिँ छुट्टै त केही छैन, तर नेतृत्वका हिसाबले चाहिँ अब सरकारको नेतृत्व, पार्टीको नेतृत्व, जसले चाहिँ पार्टी सञ्चालन त नेतृत्वबाटै हुन्छ नि त, बैठक आयोजना गर्ने, त्यसको संस्थागत जीवनलाई बलियो बनाउने, आन्तरिक जीवनलाई लोकतान्त्रिक बनाउने, सामूहिक नेतृत्वको चाहिँ एउटा परिस्थितिको निर्माण गर्ने, त्यो कुरा चाहिँ नेतृत्वको हुने हिसाबले भएको एउटा कुरा हो। तर यो केन्द्रीय कमिटीको बैठक भएको हिसाबले यो आलोचना त केन्द्रीय कमिटीप्रति गरिएको आलोचना हो। तर पार्टीमा त 2 अध्यक्ष हुनुहुन्छ, अर्को पुष्पकमल दाहाल जुन प्रचण्डलाई चाहिँ को आलोचना भएन, खालि केपी ओलीको आलोचना भयो। त्यस्तो छैन, त्यसमा कुनै मानौँ तपाईँलाई सरकारको आलोचना त भयो नि त, होइन? सरकारको त स्वाभाविक रूपले सरकारको आलोचना हुनु भएन त, प्रधानमन्त्री केपी ओलीको आलोचना कसरी बुझ्नुपर्छ? र हामीले भनिराखेको कुरा के हो भन्दाखेरि हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सामाजिक न्याय सहितको समाजवादलाई लक्ष्य बनाएका छौँ र त्यसको लागि आज चाहिँ समाजवाद उन्मुख जनवादको कार्यक्रम कार्यान्वयन गर्ने कुरा पार्टीले गरेको छ भने आज चाहिँ त्यो समाजवादी लक्ष्य पुरा गर्नको लागि यो सरकारले समाजवादका आधार तयार गर्ने गरी जनवादको कार्यान्वयन कसरी गर्छ
आज भइरहेको गतिविधिले त्यो भइरहेको छ कि छैन भन्ने अर्थमा चाहिँ त्यो त्यो दिशामा सरकार जानु पर्यो, त्यस हिसाबले प्रस्तुत हुनु पर्यो भन्ने अर्थमा त्यो कुरा भएको, न कि व्यक्तिगत रूपमा कमरेड प्रचण्ड वा कमरेड केपी ओली को आलोचनाको विषय भएर यो सिङ्गो केन्द्रीय कमिटीको दायित्व, यसलाई सबैले सामूहिक रूपले यसको चाहिँ जिम्मेवारी लिनु पर्यो भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ। तर सरकारको आलोचना सिधा सिधी चाहिँ अब केपी ओलीको विरोध गर्नुभन्दा पनि आलोचना हुनुभन्दा पनि सरकारको आलोचना गरेपछि त सिधा प्रधानमन्त्रीको आलोचना बुझियो होइन, त्यो त नेपाल सरकार चाहिँ को आलोचना भन्दा पनि सरकारले आगामी दिनमा गर्नुपर्ने कुराहरू के हुन्, जस्तो अध्यक्ष द्वयको तर्फबाट राजनीतिक प्रतिवेदन त अध्यक्षहरूको चाहिँ दुइटैको प्रतिवेदन हो, त्यहाँ पढेको कमरेड प्रचण्डले भए पनि त्यो दुवैजनाले पेश गरेको प्रतिवेदन हो, त्यो प्रतिवेदनमै सरकारको पर्याप्त समीक्षा गरिएको छ र आगामी दिनमा सरकारले ध्यान दिनुपर्ने कुरा के हुन् भनेर चाहिँ लगभग 12-13 बुदामा चाहिँ सरकारलाई सुझावहरू चाहिँ प्रस्तुत भएका छन्। त्यसलाई ती सुझावहरूलाई अझ समृद्ध बनाउने कुरा चाहिँ केन्द्रीय कमिटीको बैठकमा उठेको छ। तर त्यसलाई समृद्ध बनाउने भन्दा पनि बढी आलोचना नै भयो भनिन्छ होइन, त्यसलाई आलोचनाको अर्थमा अवश्य पनि कम्युनिस्ट पार्टी भएको हिसाबले त्यो उद्घाटन मन्तव्य दिने बेलामै चाहिँ सुरुमा स्वयं पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले चाहिँ यो बैठकमा स्वस्थ आलोचना होस् जसले गर्दा हामीलाई अगाडि बढ्न सजिलो होस् भन्ने कुरा त स्वयं उहाँले नै भन्नुभएको छ, त्यसैले यसलाई चाहिँ यो एउटाले एक थरीले आलोचना गर्ने एक थरीले आलोचित हुनुपर्ने विषय यो होइन। जस्तै प्रधानमन्त्रीले बैठकको सुरुमा अथवा उद्घाटन सत्रमा भन्नुभयो कि सरकारले त असाधारण काम गरेको छ भनेर लामो 2 घन्टा 5 मिनट आफ्नो भाषणमा सरकारले गरेका कामको फेरिस्तै दिनुभएको थियो हो, अनि त्यसमा त कतै केही सुन्नै भयो कि देखिँदैन होइन, त्यसपछि बोल्ने केन्द्रीय सदस्यहरूले त सरकारले गरे त एउटा पनि राम्रो काम प्रशंसा गर्नु भयो। हाम्रो केन्द्रीय कमिटीको बैठकमा आम रूपमा चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ आजको चाहिँ उर्लदु जनअपेक्षा र सरकारको डेलिभरी यसमा काहीँ न काहीँ नमिलेको कुरा छ, अर्को जनअपेक्षा बमोजिम सरकारले काम गर्न नसकेको कुरा यो सबैको एउटा साझा सहमति जस्तो विषय भएको छ। त्यसमा तपाईँले जोड्नुभए जस्तै प्रधानमन्त्रीले थुप्रै चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका चाहिँ माध्यमबाट त्यहाँका चाहिँ निकायहरू माध्यमबाट निकालिएका तथ्यहरू पनि उहाँले प्रस्तुत गर्नुभएको छ, ती तथ्यहरू सही नै छन्, त्यसमा कुनै विरोध गर्नुपर्ने कुरा छैन, तर हामीले छलफलमा उठेको विषय के छ भन्दाखेरि त्यो चाहिँ तथ्याङ्कमा देखिएको प्रगति आज आम नेपाली जनताको चाहिँ अनुहारमा अथवा नेपाली जनताको जीवनमा उनीहरूको चाहिँ खेत खलिहानमा उनीहरूको जीवन स्तरमा त्यो कुरा चाहिँ रिफ्लेक्ट छ कि छैन भन्दा आज आम जनताले त्यो महसुस गर्न सकिरहेको स्थिति छैन, त्यसले गर्दाखेरि चाहिँ त्यसैले बैठकमा के कुरा आएको छ भन्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हुनुको नाताले अथवा करिब 2/3 बहुमतको मेजोरिटीका साथ प्रदेश सरकार स्थानीय सरकार केन्द्र सरकार समेत हाम्रो नेतृत्वमा भएको हुनुको हिसाबले सरकारको आजको सन्दर्भमा हाम्रा प्राथमिकता के हुन्, बेरोजगारीको अन्त्य गर्ने कुरा होला, गरिबीको अन्त्य गर्ने कुरा के होला, आम रूपमा चाहिँ शोषित पीडित रूपमा रहेका जनताहरूको त्यो शोषण उत्पीडनलाई अन्त्य गर्ने कुरा होला, हाम्रो पार्टी चाहिँ श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने गरिब किसान मजदुरहरूको नेतृत्व गर्ने पार्टी र त्यसको नेतृत्वको सरकार भएको हिसाबले नेपालको त्यो चाहिँ गरिबीको चाहिँ रेखामुनि रहेका जनताको जीवन स्तरलाई प्रत्यक्ष प्रभावित हुने कार्यक्रमहरूलाई हामीले प्राथमिकता दिनुपर्ने हो कि अथवा के हो, त्यसकारणले सरकारका प्राथमिकताहरू निर्धारण गर्ने एउटा, दोस्रो चाहिँ अहिले केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कसले के गर्ने भन्ने कुराको पनि एकदम एथेन्टिक चाहिँ परिस्थिति बनेन, के अब स्थानीय सरकारले केन्द्रलाई गाली गर्ने केन्द्र सरकारले तल गाली गर्ने भन्ने स्थिति हामीले देख्यौँ, त्यसले गर्दाखेरि तिनवटै सरकारका कामहरूलाई परिभाषित गर्नु पर्यो र ती कामहरूलाई चाहिँ एकरूपताका साथ अगाडि सार्ने र कार्यान्वयन गर्नका लागि आवश्यक संयन्त्र बनाएर पो गर्नुपर्छ कि भन्ने तहसम्मका सुझावहरू चाहिँ आएका छन्। अब बैठकमा चाहिँ आधिकारिक नभए पनि साइड लाइनका जुन बैठकहरू भए, कहिले भैँसे पार्टी कहिले जम्सिखेल कहिले कता, ती बैठकहरूको चाहिँ रिफ्लेक्स चाहिँ यो केन्द्रीय समितिमा देखियो भन्ने प्रधानमन्त्री पक्षको गुनासो छ होइन, त्यसमा प्रतिवेदनमै त्यो कुरा उल्लेख भएर आएको छ कि पार्टीभित्र चरम गुटबन्दी भयो, त्यसमा पनि गुटबन्दी पनि पुराना समूह यथावत रहने कुरा, त्यसमा पनि अझै प्रतिवेदनमा के भएको छ भन्दाखेरि पार्टी कतै गुटहरूको फेडरेसन त हुँदै छैन भन्ने कुरा प्रतिवेदनमै लेखेर आएको छ, त्यसले गर्दाखेरि त्यसमा हामीले चाहिँ समर्थन जाहेर गर्दै केन्द्रीय कमिटीका सदस्यहरूले समर्थन जाहेर गर्दै
अहिले बैठकमा उठेको प्रश्न के छ भन्दाखेरि यो गुटबन्दीको कारण के हो, यो कहाँबाट भएको छ? कम्युनिस्ट पार्टीमा गुटबन्दीको सिर्जना तल कार्यकर्ता पङ्क्तिबाट भएको छैन, पार्टीका समर्थकहरूबाट भएको छैन, त्यो नेतृत्वबाट भएको छ। त्यसकारणले त्यसको करेक्सन नेतृत्वबाटै हुनु पऱ्यो। त्यसमा त्यसको समाधान के हो त भन्दाखेरि फेरि गुटबन्दीको प्रश्नमा पनि त्यसका दुईवटा पक्ष छन्। एउटा वैचारिक चाहिँ विचार समूहहरू पार्टीमा जहिले पनि रहन्छन्, रहनु पनि पर्दछ। त्यो भएन भने विचारको बहस हुँदैन, त्यसले पार्टीलाई जीवन्त बनाउँदैन। विचारको बहसलाई प्रोत्साहन गर्ने र व्यक्तिगत स्वार्थमा, गुटगत स्वार्थमा, समूहगत स्वार्थमा केन्द्रित भएका चाहिँ प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने गरी पार्टी नेतृत्वमा बहस छलफल भएर त्यसको समाधानको निम्ति चाहिँ अगाडि बढ्नु पर्यो। र त्यो समाधानको बाटो के हो भन्दाखेरि मैले भन्नुहुन्छ भने त्यसको समाधानको बाटो भनेको नियमित बैठक हो, आलोचना आत्मालोचना हो, र बैठकबाट गरे सामूहिक रूपले बैठकमा संस्थागत निर्णय गर्ने र निर्णय भएपछि कार्यान्वयन गर्न अनिवार्य गर्ने हाम्रो जुन वैधानिक व्यवस्था छ त्यस स्पिरिटमा हामी जाने हो भने त्यो समाधान हुन्छ। दुई वर्षसम्म बैठक नबस्ने, एक वर्ष बिस महिना बैठक नबस्ने अनि त्यस पछाडि चाहिँ गुटबन्दीको अन्त्य गर्ने कुरा खोजेर सम्भव छैन। तर बाहिर चर्चा सुन्ने अनुसार अथवा त्यहाँभित्र केन्द्रीय सदस्यले जे अभिव्यक्तिहरू दिइरहनु भएको छ आफ्नो धारणा राख्ने क्रममा, त्यो हेर्दा चाहिँ अहिलेको पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली चाहिँ अल्पमतमा परेको देखियो भन्ने छ मैले। होइन, हामीले हेर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि व्यक्ति दुईजना भए पनि, किनभने प्रतिवेदन एउटै पेस भएको छ भनेपछि त त्यो त अध्यक्ष एउटै हो। त्यसैले हामीले यसमा चाहिँ त्यो गुटबन्दीको तरिकाबाट कसको पक्षमा कति सङ्ख्या भनेर हेर्ने ठाउँबाट हामी जानु हुँदैन भन्ने मलाई लाग्छ। र विषयका हिसाबले जस्तो यो बैठकमा जुन छलफल भएको छ यसमा केन्द्रीय कमिटीका सदस्यहरूले विचार प्रस्तुत गर्दाखेरि समूहमा, जस्तो पाँच नम्बर समूहको त म आफै टोली नेता हो कि मैले नै लिडरसिप गरेर छलफल गराएको, त्यहाँ छलफल हुँदाखेरि चाहिँ कसैले पनि त्यहाँ चाहिँ केपी ओलीको पक्षधरता वा प्रचण्डको पक्षधरता त्यो हिसाबले चाहिँ छलफल भएको मैले ठानिनँ, देखिनँ। र त्यहाँ चाहिँ विषयमा आफूलाई लागेका कुराहरू खुला खुस्तल नै छलफल भएको छ। अब यो चाहिँ पार्टी एकीकरणपछिको कार्यसूचीमै छलफल गर्ने हिसाबले र यति लामो बैठक केन्द्रीय समितिको पहिलो मान्नु हो सकिन्छ। यसमा त पार्टी एकता, यो जुन घुलमिल हुने कुरा थियो नि दुई पार्टी एक भएको, यो बैठकमा त्यो देखियो कि अझ ध्रुवीकरण हुने खतरा देखियो? होइन, कतिपय चाहिँ ती चिजहरू त आज पनि छँदैछन्, तर यो बैठकमा चाहिँ त्यस्तो चाहिँ घुलमिलै नहुन नसकेको अथवा हुन नसकिने त्यस्तो चाहिँ म देखिनँ। पार्टी एकीकरणलाई मजबुत बनाउने कुरा त्यसमा चाहिँ अहिले त्यो एकीकरणलाई, एकीकरण भएपछि बनेको पार्टीलाई जनस्तरसम्म पुर्याउने र केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेश कमिटीका सदस्यहरू, स्थानीय कमिटीका सदस्यहरूको बिचमा सँगै बस्ने, सँगै खाने, सँगै कार्यक्रममा एउटा अभियानमा चलाउने, जसले गर्दाखेरि यो एकीकरणमा चाहिँ घुलन्ता आउँछ र त्यस पछाडि एकले अर्कालाई बुझ्ने, जस्तो यही बैठकमा हामी चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ ग्रुप बनायौँ र त्यहाँ चाहिँ बसेर कुरा गर्दाखेरि पनि त्यसले एउटा एकअर्कालाई नजिकबाट चिन्नको लागि, बुझ्नको लागि यसले धेरै सजिलो बनायो भने अब हामीले पार्टीले जुन राष्ट्रिय अभियानको घोषणा गरेको छ यो अभियानले यो एकतालाई चाहिँ एकअर्कामा घुलन बनाउने, एकअर्कालाई नजिकबाट बुझ्ने, एउटै स्पिरिट कायम गर्ने र पार्टीलाई जनस्तरसम्म पुर्याउने कुराका लागि पनि यसले मद्दत पुर्याउँछ। र सँगै चाहिँ आज पार्टीभित्र चाहिँ नि जुन चाहिँ जस्तो कार्यक्रमका हिसाबले लक्ष्य र उद्देश्य एक बुदामा किटान गरियो कि हामी सामाजिक न्याय सहितको समाजवाद स्थापना गर्ने बाटोमा जान्छौँ, आज जनताको जनवाद हामीले कार्यान्वयन गर्छौँ, तर आजको नेपालको वर्ग विश्लेषण, नेपाली समाजको चरित्रको निर्धारण र त्यस पछाडि नेपाली विशेषतामा आधारित समाजवाद भनेर हामीले जे भनेका छौँ त्यो नेपाली विशेषतामा आधारित समाजवाद के हो, आजको जनताको जनवाद के हो, त्यसको कार्यान्वयन हामी कसरी गर्छौँ, त्यसमा सरकारले गर्ने कामहरू के हुन्, पार्टीले गर्ने कामहरू के हुन्, त्यसमा सरकारको नेतृत्वमा पार्टी चलेको अनुभूति गर्ने गरी चाहिँ पार्टी कसरी प्रस्तुत हुन्छ भन्ने विषयहरूमा क्लियर गर्नुपर्ने जुन छलफल बहस हुनुपर्ने विषयहरू छन् यो अभियानको क्रममा, ती विषयहरूमा पनि नेता कार्यकर्ताको बिचमा राम्रो बहस हुनेछ। जसले महाधिवेशनमा पुग्दाखेरि चाहिँ पार्टीका आइडियोलोजिकल प्रश्नहरू, कार्यक्रमिक प्रश्नहरू, कार्यदिशाका प्रश्नहरू निर्धारण गर्नलाई थप सजिलो पनि हुनेछ। जस्तै हिजो पार्टी एकीकरण गर्दाखेरि चाहिँ एमाले ठुलो,
नेकपा माओवादी अलि सानो भनेको तपाईँहरूले जुन भागभन्डा 60-40 गर्नुभएको छ त्यही देखिन्छ होइन. तर अहिले तपाईँहरूले छलफलका लागि चाहिँ 15 समूह बनाउनु भयो, 15 समूहमा 10 टोली नेता चाहिँ पूर्व माओवादीबाट हुनुहुन्छ, यसको के हुन्छ मिलिङ? होइन अब त यसमा चाहिँ यो पूर्व माओवादी अथवा पूर्व एमाले आँखाबाट हेर्नुपर्ने छैन, किनभने हामी नेकपा भइसक्यौँ. तर राजनीतिक अर्थ त हुन्छ होला नि, त्यसैले त्यसलाई चाहिँ त्यसलाई पोजिटिभ अर्थमा म हेर्छु र त्यसमा साँच्चै नेकपाभित्रको एकता चाहिँ एकीकरण भएको होइन, त्यसले चाहिँ सबै हिजोको पूर्व को थियो को थिएन भन्ने कुरा चाहिँ हेरिएको छैन. आज हामी नेकपाका समान हिसाबले हामी एउटै पार्टीका कार्यकर्ता हौँ भन्ने रूपमा चाहिँ नि त्यो बुझाइको त्यो स्तर निर्माण भएछ भनेर हेर्दा पनि हुन्छ. त्यसको अर्थ राजनीतिक मिनिङ हुँदैन, म त्यस्तरी लिन आवश्यक ठान्दिनँ. अहिले अब महाधिवेशनको मिति प्रस्ताव गरिएको छ, त्यो मितिमा महाधिवेशन हुन्छ? त्यसको लागि चाहिँ महाधिवेशनको लागि गर्नुपर्ने तयारीका कामहरू निकै धेरै छन्, त्यो त्यति सजिलो विषय होइन. आज सदस्यताको नवीकरण भएको छैन, सदस्यताको अपडेट हामीसँग छैन. अहिले पनि जस्तो इभन त्यहाँ छलफलमा प्रश्न पनि उठ्यो, संसदमा चाहिँ नि पूर्व माओवादीका 7 कमरेडहरूको लेबी अलग छ, पूर्व एमालेका कमरेडहरूको लेबी अलग छ, दुइटै कार्यालय चलिरहेका छन्, ती कुरा अन्त्य हुनु पऱ्यो भनेर बैठकमा कुरा उठिराखेको छ. त्यसकारणले यो काम गर्नको लागि चाहिँ पार्टी केन्द्रीय कार्यालयले त्यो महाधिवेशनभन्दा पूर्व तयारीका हिसाबले गर्नुपर्ने कामहरू हामी छिटो सम्पन्न गर्ने गरी पार्टी कार्यालयमा त्यसको एउटा छुट्टै चाहिँ कार्यालय, महाधिवेशन तयारी कार्यालय भन्ने हिसाबले चाहिँ नि एउटा त्यहाँभित्रको कार्यविभाजन त्यसरी गरेर कामलाई चाहिँ नि यदि युद्ध स्तरमा आजैबाट थाल्न सकियो भने महाधिवेशन हुन्छ. अब महाधिवेशनमा चाहिँ अब पार्टीभित्र त अब यो बैठकलाई हेर्ने भने तीव्र ध्रुवीकरण हुने जस्तो देखियो, र अझ भन्ने गरिन्छ कि प्रधानमन्त्री केपी ओली बाहेकका नेताहरू एक ठाउँमा आउने सम्भावना देखियो यो बैठक हेर्दाखेरि, र भोलि महाधिवेशनसम्म यो जान्छ भन्ने खालको आकलन सुरु भएको छ. भनेको केपी ओलीलाई एक्ल्याउने खालको चाहिँ यो बैठक भयो भन्ने खालको छ. अब केन्द्रीय कमिटीभित्र त त्यस्तो हामीलाई महसुस छैन, हामीले त अझै जोड दिएर भनिरहेका छौँ कि पार्टीमा जस्तो त्यही यो एमसिसीको बहसमै केन्द्रित भएर सबै ग्रुपहरूको सबै समूहहरूको प्रेजेन्टेसनमा एक स्वरले भनिएको के छ भन्दाखेरि, यो चाहिँ नेताहरूको बिचमा केन्द्रीय सचिवालयमा नेतृत्व तहमा यस्ता मुद्दामा एउटै स्वर बनाएर आउनु पऱ्यो भनेर हामीले त बरु त्यो केन्द्रीय कमिटीले त नेताहरूको बिचको चाहिँ नि तपाईँले गर्न खोज्नुभएको सङ्केततर्फ अहिले चाहिँ स्वयं प्रतिवेदनमा पनि गुटबन्दीका अरू क्रियाकलापमा जे रिफ्लेक्टहरू भएका छन् त्यसको समाधानका लागि बैठकले चाहिँ नेता हामीले बढी जोड गरेका छौँ. अलि विषयहरू चाहिँ विषयान्तर गरेर उठ्ने बैठकमा अति छरपष्ट ढङ्गले चाहिँ उठ्ने जस्तो देखियो भन्ने छ. जस्तै अब एमसिसीको कुरा त प्रतिवेदनमै छैन, तर सबैभन्दा यो बैठकमा छलफल केन्द्रीय सदस्यहरूले त्यसमा गरे, जुन प्रतिवेदनमै नभएको कुरामा कसरी बाहिरबाट यो आयो भन्ने खालको कुरा छ. अब अर्को चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा पनि उठ्यो त्यहाँ, अब कार्यकारी राष्ट्रपति जानुपर्छ भन्ने खालको पनि उठ्यो. तपाईँ आफैले टोली नेताको हैसियतले प्रस्तुत गर्नुभएकोमा हाम्रो संविधानमै नभएको कुरा विपरीत कुरा पनि बोल्नुभयो तपाईँ, भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्ड बनाउने कानुन बनाउनु पऱ्यो भनेर. अलिक विषयान्तर भएर जुन प्रतिवेदन नभएको कुराहरू बढी आएर मनको तितो पोख्ने काम मात्रै भयो भन्ने खालको छैन. एउटा त अब चाहिँ मैले अघि पनि भने कि 20 बैठक भएको थिएन, पार्टी एकीकरण भएको थियो. अब त्योभन्दा अगाडि एकीकरणभन्दा अगाडि पूर्व एमालेको पनि पूर्व माओवादीको पनि लामो समय बैठक भएको थिएन. बैठकमा आजको केन्द्रीय कमिटीका सदस्यहरूले पार्टीमा भन्न खोजेका नेतृत्वसँग राख्न खोजेका विषयहरू राख्न नपाएको लामो समय भएको थियो, त्यसको रिफ्लेक्ट केही न केही त अवश्य पनि भएको हुन्छ. दोस्रो तपाईँले भन्नुभएको जहाँसम्म एमसिसीको प्रश्न हो, त्यो विषयलाई बैठकको एजेन्डा बनाउनुपर्छ भनेर हामीले नै माग गरे हो, बैठकमा माग भएको थियो र त्यसमा छलफल भयो. तर एउटा कुरा तपाईँले भनेको कुरा साँचो के भयो भने यो केन्द्रीय कमिटीको बैठक एमसिसीको एजेन्डामा मात्रै बोलाइएको बैठक जस्तो चाहिँ बाहिर चर्चा परिचर्चा त्यस रूपमा भयो, र केन्द्रीय कमिटीका सदस्यहरू सम्भवतः अरू धेरै विषयमा चाहिँ नि विचार नराखे पनि आफ्नो भनाइहरू नराखे पनि एमसिसीमा केही न केही बोलेको पनि देखियो. त्यसले गर्दाखेरि
त्यो चाहिँ भएको छ, त्यस्तो हुनु हुन्थ्यो कि हुन्थेन आफ्नो ठाउँमा छ। त्यस रूपमा चाहिँ यसले बहस विवाद हुनुपर्ने गरी आउनु हुन्नथ्यो। त्यसमा चाहिँ सचिवालयको तर्फबाट अथवा अध्यक्षहरूले पेस गरेको प्रतिवेदनमा त्यसका बारेमा राम्रो चाहिने, जसरी इन्डो पेसिफिक स्ट्राटेजीका बारेमा एउटा क्लियर कट प्रस्तुति गरिएको छ, त्यसै गरी एमसिसी के हो भन्ने विषयमा पनि गरेको भए सायद एउटा स्थिति हुन्थ्यो होला। दोस्रो चाहिने यो कार्यकारी राष्ट्रपतिको सन्दर्भ चाहिँ यो शासकीय स्वरूपको बारेमा, खास गरी निर्वाचन प्रणालीको बारेमा निकै छलफल भयो कि खर्चिलो निर्वाचन प्रणाली, मान्छेले पहिला त टिकटकै बिक्री हुने डरलाग्दो स्थिति, टिकटले नै पैसा दिनु, पैसा नभएका मान्छेले, धनी नभएको धनी मान्छेले टिकट नपाउने चाहिँ व्यापक चर्चा छ नि त, त्यो बैठकमा पनि रिफ्लेक्ट भयो। त्यसपछि चुनावमा टिकट पाइहाल्यो भने चुनाव जित्नका लागि खर्च गर्ने अर्को डरलाग्दो स्थिति। मान्छेहरू चाहिँ के भन्दैछन् भने, एउटा चाहिँ मान्छेले कसैलाई चाहिँ चुनाव लड्नको लागि 20-30 लाख 50 लाख पैसा दियो भने त्यो पैसा दिने मान्छे भेट्ने बित्तिकै उसले चाहिँ त्यसप्रतिको चाहिँ जवाबदेताले चाहिँ ऊ थिचिने एउटा डरलाग्दो स्थिति भयो। त्यसले गर्दाखेरि मान्छे चुनाव जितेर आइसकेपछि आफूले चुनावको बेला गरेको खर्च उठाउनका लागि जायज नजायज काम गर्न बाध्य हुन्छ भन्ने स्थिति भयो। त्यसले गर्दाखेरि यो खर्चिलो भड्किलो यो खालको चाहिँ एउटा परिस्थितिको अन्त्य गर्ने शासकीय स्वरूप के हुनसक्छ, त्यस रूपले हामीले निर्वाचन प्रणालीलाई सुधार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने अर्थमा बहस गर्दाखेरि कतै यो राष्ट्रपतीय निर्वाचन प्रणालीमा जानुभयो पर्ने हो कि भन्ने सेन्समा त्यस्ता विषयहरू उठेका छन्। र अर्को चाहिँ तपाईँले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ, मै आफै नेतृत्व गरेको समूहमा छलफल हुँदै जाँदाखेरि भ्रष्टाचार विरुद्धको आक्रोश यस्तो थियो कि त्यहाँ मैले लेखेर प्रस्तुत गरेकोमा त भ्रष्टाचारीहरूलाई हदैसम्मको कारवाही भनेर लेखिएको छ हामीले, तर बोल्दाखेरि व्यक्त गर्दाखेरि समूहमा छलफल गर्दाखेरि चाहिँ भ्रष्टाचार विरुद्धको आक्रोश, एकातिर चाहिँ सरकारले चाहिँ भ्रष्टाचार शून्य सहनशीलताको नीति लिएको छ, पार्टी भ्रष्टाचारका विरुद्ध लड्दै यहाँसम्म आयो, तर आज पनि भ्रष्टाचार व्याप्त भएको कुरा आइरहेको सन्दर्भमा त्यसका विरुद्धमा चाहिँ निर्मम हुनुपर्छ। एउटा एनसेल काण्डमा चाहिँ 65-65 अरबको दुरुपयोग हुन्छ, हामी चुपचाप हुन्छौँ होइन भने यस्तो परिस्थिति चाहिँ किन हुन्छ भन्ने कुराको आक्रोशका रूपमा हामी यो कुरा नियन्त्रण हुन सक्दैन भनेदेखि त मृत्युदण्डको सम्मको कानुन बनाएर जानुपर्ने हो कि भन्ने हिसाबले चाहिँ छलफलमा आएको कुरा चाहिँ बैठकमा रिफ्लेक्ट भएको छ। यो एमसिसी चाहिँ के हुन्छ, केन्द्रीय समितिले के गर्छ एमसिसीले? एमसिसीमा चाहिँ दुइटै पक्ष प्रस्तुत भएका छन्। एउटा चाहिँ यो राष्ट्रहितको पक्षमा छ, यो चाहिँ सडक र चाहिँ विद्युत क्षेत्रमा आएको अनुदान हो, यो 5 वर्षपछि सकिन्छ, त्यसकारणले यसलाई पास गर्नुपर्छ भन्ने छ। र त्यो भन्दै गर्दाखेरि पनि त्यसका भाषा शब्दावली कतिपय शर्तहरूलाई करेक्सन गर्ने कुरा पनि आएको छ। अर्को चाहिँ यो इन्डो पेसिफिककै अङ्ग हो, यो अहिले त्यसमा उल्लेख नभए पनि यो त्यसैसँग जोडिएर आएको, भोलि कुनै न कुनै ठाउँमा पुग्दाखेरि यसले हामीलाई चाहिँ नि छुन्छ, यो राष्ट्रहितमा छैन, त्यसकारणले यो कार्यान्वयन हुँदैन भन्ने बहस भयो, प्रशस्त बहस भयो। र त्यस्तै सँगसँगै त्यो बहस गर्ने क्रममा सबै केन्द्रीय सदस्यहरूको महसुसी के भयो भने, वास्तवमा यति ठुलो बहस हुनुपर्ने, यहाँ त ठुला ठुला ग्रान्ट त योभन्दा अगाडि पनि आएका छन् नि, तर यसमा यति ठुलो बहस हुनुपर्ने यो एमसिसी के हो वास्तवमा, यसलाई चाहिँ हामी केन्द्रीय कमिटीका सदस्यहरू पनि अरू थप चाहिँ यसमा जानकारी लिन चाहन्छौँ, यसमा अझै बुझ्न चाहन्छौँ, यसको थप अध्ययन गर्ने बन्दोबस्त पार्टीले मिलाओस्, किनभने यो नबुझिकन यति ठुलो बहसको विषय नबुझिकन हतार हतार यही बहसको अवस्थामा रहिरहे हतारमा पास गर्ने कुरा उचित हुँदैन। त्यसले गर्दाखेरि पार्टीमा बरु विज्ञहरूलाई राखेर कूटनीतिक चाहिँ क्षेत्रमा पनि यसको अध्ययन छलफल गरेर त्यस पछाडि मात्रै यसमा के गर्ने भन्ने कुरा निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ भएर, त्यसमा चाहिँ सबैले के भनिएको छ भन्दाखेरि सँगसँगै यसमा चाहिँ पार्टीको केन्द्रीय नेतृत्व नै फरक फरक चाहिँ नि अभिव्यक्ति लिएर तलसम्म जाने स्थितिको बन्द हुनु पऱ्यो। यसमा कम्तीमा नेताहरूको भोइस एउटै बन्नु पऱ्यो, यसको सबल पक्ष के हो, यसको कमजोर पक्ष के हो, यसलाई करेक्सन गर्ने अवस्था छ कि छैन, यसलाई करेक्सन गरेर यसलाई राष्ट्रहित बनाउने बनाएर अथवा के गरेर यो चाहिँ ग्रान्ट लिन सकिने परिस्थिति निर्माण हुनसक्छ कि सक्दैन, अथवा यो चाहिँ कुनै पनि हिसाबले चाहिँ यो हामीलाई मान्य हुने परिस्थिति छैन भन्ने ठाउँमा पुग्छ भन्ने विषयका लागि थप अध्ययनको आवश्यक छ भन्ने स्पिरिट चाहिँ केन्द्रीय कमिटीमा देखियो। र नेताहरूलाई चाहिँ तपाईँहरूले कम्तीमा पनि यो ग्रान्टको विषयमा पार्टीको सिनियर नेतृत्व तहमा एउटै स्वर हुने परिस्थितिको निर्माण गर्नुहोस् भन्ने कुरामा केन्द्रीय कमिटीको जोड छ। अब यसअघि प्रधानमन्त्रीको आलोचना अरू हिसाबले पनि गरिन्थ्यो कि उहाँ एक्लै अघि बढ्नुभयो, पार्टीमा पार्टी विधि पद्धति अनुसार चलेन भन्ने खालको जुन आरोपहरू लाग्ने गर्थ्यो, यो बैठकपछि उहाँ सचिने सम्भावना छ कि छैन? होइन, यो बैठक त उहाँ नै यो बैठकमा हुनुहुन्छ,
होइन नआए पनि बैठकमा हुनुहुन्छ नि त होइन उद्घाटन मन्तव्य उहाँले गर्नुभएको उहाँ केन्द्रीय कमिटीको अध्यक्ष हो त्यसले गर्दाखेरि यो बैठकमा दुवै अध्यक्ष र हामी सबै छौँ र यो बैठकले जे निर्णय गर्छ त्यो हामी सबैको साझा निर्णय हुन्छ त्यसैले गर्दाखेरि त्यसमा चाहिँ यसमा चाहिँ हतार गरिएर पास गर्नुपर्छ भन्ने चाहिँ ठाउँमा यो रहेन अब यसलाई चाहिँ जस्तो सरकारको हिसाबले फेरि यो त चाहिँ केपी ओलीको नेतृत्वको सरकार बनेपछि सम्झौता गरिएको विषय पनि होइन त्यसैले गर्दाखेरि यसको पृष्ठभूमि यसका सबै चाहिँ पक्षहरूलाई केलाएर अनि त्यसपछि सरकारको नेतृत्वका हिसाबले पहिल्यै सम्झौता भएर केही ठुलो हिस्सा रकम खर्च समेत भइसकेर कार्यान्वयनको प्रक्रियामा गइसकेको कुरा सरकारको नेतृत्वमा गरेको मान्छेले यो खारेज गरौँ भन्दै त हिँड्दैन यसमा चाहिँ समग्र पार्टीमा चाहिँ नि यसको आजको विद्यमान पोजिसन पनि प्रस्तुत भयो यसको यसका सकारात्मक पक्ष पनि छलफल भयो यो गलत हो यो यसको नकारात्मक पक्ष पनि छलफल भयो र यो सबै कुरा नेतृत्वबाट नेताहरूले सुन्नुभएको छ अब त्यसमा अहिले सचिवालयको बैठकले एउटा धारणा पनि बनाउला त्यसमा हामी के भनेका छौँ भन्दाखेरि सचिवालयबाट नेतृत्व तहबाट यसमा एउटै चाहिँ निर्णय भएर अनि मैले एमसिसीको बारेमा मात्रै भनिनँ कि समग्र पार्टी सञ्चालनको जुन विधि पद्धति प्रक्रिया मिलेन भनेर तपाईँहरूले बारम्बार भन्ने गर्नु विधिको विषयमा प्रणालीको विषयमा चाहिँ छ महिनामा बैठक अहिले त चौथो वा पाँचौँ बैठक हुनुपर्ने हो केन्द्रीय कमिटीको पहिलो बस्दैछौँ हामी भनेपछि पार्टीको संस्थागत जीवन पार्टीमा हामीले जुन नीति बनाएका छौँ जुन विधि बनाएका छौँ त्यो नीति र विधि उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन त्यो कुरालाई चाहिँ हामी सबैले चाहिँ सामूहिक रूपले यसको कार्यान्वयन गर्नुपर्छ त्यो कुरा त उठ्छ अब छ महिनापछि बस्छ त बैठक त्यो पुर्याउनुहुन्छ तपाईँ चाहिँ नेताहरूले चाहिँ प्रतिवेदनमा पनि लिखित रूपमा उल्लेख गर्नुभएको छ र त्यो चाहिँ पहिला उद्घाटन मन्तव्य राख्ने क्रममा चाहिँ पार्टी अध्यक्ष कमरेडले चाहिँ सम्मान्य प्रधानमन्त्रीले आगामी दिनमा यस्तो नदोहोरिने कुरा व्यक्त पनि गर्नुभएको छ जसले गर्दाखेरि चाहिँ हामी एक हिसाबले चाहिँ केन्द्रीय कमिटीमा प्रस्तुत भएको प्रतिवेदनलाई एक स्वरले चाहिँ यो आधारभूत रूपले सही प्रतिवेदन छ भनेर हामीले चाहिँ निष्कर्ष प्रस्तुत गरिसकेका छौँ त्यसैले अब बाँकी रहेको कार्यशैलीको सन्दर्भमा विगतमा जे भयो त्यो नदोहोरिने प्रतिबद्धता नदोहोऱ्याउने कुरा चाहिँ त्यो प्रतिवेदनमा लिखित रूपमै आएको छ अब हामी अलि अन्तिमतिर छौँ यो पोलिट ब्युरो भन्ने बनाउने विषयमा के कुरा उठ्यो वास्तवमा पोलिट ब्युरो चाहिँ को निर्वाचन केन्द्रीय कमिटीले नै गर्नुपर्ने हो र बैठकमा चाहिँ यो केन्द्रीय कमिटीबाटै पोलिट ब्युरोको निर्वाचन हुनुपर्छ भन्ने कुरा चाहिँ सबै समूहबाट प्रस्तुत भएको छ अब त्यसमा चाहिँ अब हामी अहिले त प्रस्तुति मात्रै भएको छ आज त्यसमा अब नेताहरूको प्रस्तुति अहिले अब सचिवालयको बैठक बसेर त्यसमा के उठेका प्रश्नहरूमा चाहिँ त्यसको समाधानसहित र यी सबै निष्कर्षमा पुग्ने गरी नै यो बैठक सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लाग्छ प्रतिवेदनमा चाहिँ केही उल्लेख छैन होइन पोलिट ब्युरो गठन गर्ने छैन छैन अब यो बैठकपछि चाहिँ बैठक हेर्दा कस्तो देखिन्छ भने अब दुई पार्टी एक भएको अझ बढी चाहिँ यसमा चाहिँ घुलित हुनुपर्ने तर पूर्व एमाले बिचमै एकता नदेखिएको देखिन्छ यो बैठकमा भनेपछि यो बैठकपछि पार्टी एकीकरण अरू मजबुत हुने हो कि ध्रुवीकरणतिर जान्छ भन्ने शङ्का त्यसमा चाहिँ कुन गुट बलियो हुने यो बैठकपछि त्यो चाहिँ त्यो जगजगी छ त्यो जगजगी छ किनभने हाम्रो त्यो कुरालाई प्रतिवेदनले नै स्वीकार गरेको छ अब हामी केन्द्रीय कमिटीका सदस्यहरूको त्यसमा पनि अहिले तपाईँसँग कुरा गर्दाखेरि मेरो चाहना अपेक्षा के हो भन्दाखेरि विगतमा जे भएको छ आगामी दिनमा चाहिँ त्यो नदोहोरिने कुराको चाहिँ परिस्थितिको निर्माण गर्न नेतृत्वबाट चाहिँ नेतृत्व प्रदान हुनेछ भन्ने कुरा हामीले अपेक्षा गर्ने कुरा हो म नेताहरूप्रति त्यो हुन्छ भन्ने हिसाबले म विश्वास नै व्यक्त गर्न चाहन्छु तर त्यो चाहिँ पर्खिनेर हेर्ने कुरा हो यो बैठकपछि चाहिँ प्रधानमन्त्री केपी ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ कमजोर बन्दी र पुष्पकमल दाहाल र यता माधव नेपाल समूह चाहिँ बलियो बन्ने शक्तिशाली बन्ने केन्द्रीय कमिटीको खास म्यासेज चाहिँ यो हुन्छ भन्छन् मान्छे अनि पार्टीमा म के चाहन्छु भन्दाखेरि चाहिँ एक यो पार्टीमा चाहिँ यो पार्टी मैले बनाएर मेरा प्रतापले मेरा कारणले भन्ने जस्तो कुरा पनि यसमा अन्त्य हुनु पऱ्यो दोस्रो चाहिँ यो पार्टीमा को कमजोर को बोलियो भन्ने कुरा चाहिँ यो विषय यस्तो खालको विषय चाहिँ कुनै पनि हिसाबले चाहिँ हाम्रो लागि उपयुक्त छैन जायज छैन नेपाल कम्युनिस्ट पार्टी नेकपा बलियो भयो भने त्यहाँ केपी ओली पनि बलियो हुनुहुन्छ प्रचण्ड कामरेड पनि बलियो हुनुहुन्छ हामी पनि बलियो हुन्छौँ नेकपा बलियो भएन भने नेताहरू हामी बलियो त हुँदैनौँ
हामी कमजोर मात्रै भएर त केही बिग्रिन्थेन, नेता कमजोर भएर पनि केही बिग्रिन्थेन। आज नेपाल कम्युनिस्ट पार्टी कमजोर हुँदा, नेपाल कम्युनिस्ट पार्टीभित्र गुटबन्दी मौलाउँदा, नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवन कमजोर हुँदा, यसका राजनीतिक वैचारिक जीवन कमजोर हुँदा, यसका लक्ष्य उद्देश्यप्रतिको हाम्रो समर्पण कम हुँदाखेरि नेपालको सोभरेन्टी कमजोर हुन्छ, नेपालको स्वाधीनता कमजोर हुन्छ, हाम्रो स्वाभिमान कमजोर हुन्छ। यत्रो हामीले लडेर प्राप्त गरेको चाहिँ नि लोकतन्त्र कमजोर हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ, त्यसले चाहिँ हामीलाई आगामी दिनमा धेरै ठुलो चाहिँ क्षति गर्छ। हामी आफूलाई कसैलाई व्यक्तिगत रूपले क्षति हुने कुराको त त्यति ठुलो महत्त्व हुन्थेन, त्यसैले आम जनताको क्षति, सिङ्गो देशको क्षतिको हुने कुरा चाहिँ नेकपाको चाहिँ ठाउँबाट सोच्न पनि सकिँदैन। र त्यसैले मैले चाहिँ यसमा नेकपा बलियो भए मात्रै नेता बलियो हुने हो भन्ने कुरालाई जोड्न चाहन्छु। मैले भने चाहिँ यो बैठकले के सन्देश दिन्छ त, कि अब यो गुट बलियो भयो, यो गुट कमजोर भयो भन्छ कि नेकपा नै बलियो भएर निस्किन्छ? यो बैठकले नेकपा आम कार्यकर्तालाई के दिन्छ? अब एकदम लक्ष्यप्रति, लक्ष्य उद्देश्यप्रति स्पष्ट भएको, कार्यक्रमिक कार्ययोजना कार्यदिशाका हिसाबले स्पष्ट भएको र आगामी दिनमा चाहिँ अहिले जुन सरकार चाहिँ नि त्यो अपेक्षा गरे बमोजिम बलियो हुन सकेन, पार्टीको चाहिँ नि अपेक्षा गरे बमोजिम समयमा एकीकरणको काम पुरा हुन सकेन, यस्ता यसको संस्थागत जीवन कमजोर भयो, यो जुन कुराहरू उठिराखेका छन् आगामी दिनमा यी विषयहरू उठ्न नपर्ने गरी यसले चाहिँ राष्ट्रिय अभियान चलाउँदा र महाधिवेशनसम्म पुग्दाखेरि यो पार्टी निकै एउटा सशक्त, गतिशील, एकताबद्ध, सङ्गठित पार्टीको रूपमा चाहिँ यो अगाडि आउँछ भन्ने सन्देशसहित नै यो बैठक सकिन्छ भन्ने मेरो विश्वास छ। अब अहिले बैठकमा जे कुराहरू उठाएका छन्, चाहे सरकारको विषयमा होस्, चाहे पार्टीभित्रको कुरा होस्, चाहे विधि प्रणालीको विषयमा कुरा होस्, नियमित बैठकको कुरा होला, बस्ने कुरा होला, यी सबै कुराहरू चाहिँ जति उठेका छन् यो भोलि नेतृत्वले सच्याउला कि उयो अहिले आत्मसन्तुष्टिका लागि अब लामो समयपछि बैठक बसेको तितो पोखौँ भन्ने हिसाबले मात्रै रहला भन्ने होइन? मलाई लाग्छ केही परिवर्तन आउला सरकारको काममा, होइन परिवर्तन नआइसकै छैन, परिवर्तन आउनै पर्छ। यही तरिकाले आजको यथास्थितिमा चलेर, आजको चाहिँ यही पद्धतिमा चलेर हामीले चाहिँ जे चिज प्राप्त गर्ने, जनतालाई जे चिज दिन्छौँ भनेका छौँ त्यो सम्भव छैन। त्यस कारणले आजको कार्यशैलीमा, आजको काम गर्ने चाहिँ प्रणालीमा, आजका हाम्रा तौर तरिकामा परिवर्तन अनिवार्य छ र यो बैठकले त्यो सन्देश पनि गरेको छ र मलाई लाग्छ आगामी दिनमा प्रतिवेदन हामीले नभन्दै, केन्द्रीय कमिटीका सदस्यहरूले नभन्दै, अध्यक्षहरूले पेस गरेको प्रतिवेदनमा नै चाहिँ ती कमजोरीहरू उल्लेख गरेको, आगामी दिनमा यस्तो हुन नदिने र यस्तो चाहिँ यी सबै कुरालाई सुधार गरेर सही ढङ्गले अगाडि बढ्छौँ प्रति भन्ने प्रतिबद्धतासहित नै प्रतिवेदन आएको, केन्द्रीय कमिटीले त्यसलाई अझै समृद्ध बनाएको र मलाई लाग्छ अब यसको चाहिँ समापन गर्ने क्रममा नेताहरूले त्यो प्रतिबद्धतालाई अझै उचाइका साथ व्यक्त गर्नुहुनेछ र त्यसले सकारात्मक सन्देशसहित नै हामी अगाडि जान्छौँ। तर यसमा के छ भने शङ्का गर्ने ठाउँहरू फेरि पनि बाँकी रहन्छन्। शङ्का गर्ने ठाउँ चाहिँ कहाँनिर छ भने जसले गुट चलाइरहनु भएको छ उहाँहरूले प्रतिवेदन लिएर आएर यहाँ पार्टी चाहिँ गुटले बिग्रियो भन्नुभयो नि त, भनेपछि त कसरी त्यो चाहिँ त्यो ठिकै हो, किनभने हामीले पनि बैठकमा बहसमा पनि त्यही कुरा भयो कि यो केन्द्रीय कमिटीमा गुटबन्दी तलबाट भएको होइन र त्यो हुँदा पनि हुँदैन, सम्भव पनि छैन। त्यसैले त्यसको अन्त्य, त्यसको निराकरण माथिबाटै हुन्छ। एक दोस्रो, माथिबाट गर्ने पनि त्यो नियमित बैठकबाट, संवादबाट, अन्तर्क्रियाबाटै हो। यहाँ चाहिँ हामीले चाहिँ कोही माथिको, कोही तलको, कोही चाहिँ सानो, कोही ठुलो छैनौँ। कम्युनिस्ट पार्टीमा हामीले त्यही भनेका छौँ, पार्टीमा हाम्रो विधानले यस्तो कुरा भनेको छ कि पार्टीको सार्वभौम चाहिँ अधिकार पार्टी सदस्यमा अन्तर्निहित हुनेछ भन्ने जस्तो चाहिँ एउटा मान्यता बोकेर हामी आयौँ। मान्यता त बोक्नु हो, तर केन्द्रीय समितिको बैठकमा दुईवटा अध्यक्षको दुईतिर फोटो राखेर देवत्वकरण गरिरहेको तपाईँहरूले गर्नु, त्यसमा पनि चाहिँ सुझावहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसैले म आशा गर्छु, म किनभने एउटा कम्युनिस्ट पार्टीको सदस्यका हिसाबले एउटा चाहिँ हरेक ठाउँमा चाहिँ द्वन्द्व हुन्छ, त्यसमा चाहिँ के छ भने हामी नकारात्मक चिजहरूलाई करेक्सन गर्दै सकारात्मक पक्षलाई बलियो बनाउँदै जाने कुरा हो। त्यसैले आगामी दिनमा हामी सही ढङ्गले अगाडि बढ्छौँ, बढ्नुपर्छ। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै हस्, धन्यवाद। आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्र समितिको जुन जारी बैठकका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता ठाकुर गैरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।